We know that one of the servants of the Lord, his son, has departed our rank. अब हामीलाई थाहा छ कि हाम्रो भाइको आत्माले चाहिँ हाम्रो बीचबाट बिदा लिइसक्नु भएको छ। But I want to emphasize again that he is absent from the body, but he is present with the Lord. तर म तपाईहरुलाई यो कुरा यसरी जोड दिन चाहन्छु कि उहाँले चाहिँ यो शरीरबाट बिदा लिएर उहाँको आत्मा चाहिँ परमेश्वरको साथमा एक भइसकेको छ। And he is going to spend eternity with the Lord Jesus Christ as he promised. अनि हाम्रो प्रभु येशू मसीहले जसरी प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा मुताबिक चाहिँ उहाँ हाम्रो प्रभु येशू मसीहको साथमा सदा सर्वदा रहनुहुनेछ। I just want to read a few verses from God's word, and this is from Job chapter 14, and we will end up on the same scripture that we heard this morning. आज हामी तपाईहरुलाई के परमेश्वरका वचनहरुबाट पढेर सुनाउने छौं। आज बिहान पनि हामीले त्यही कुरालाई हेरिरहेका थियौं। हामी त्यहाँ नै गएर फेरि के कुराहरु पढ्ने छौं। Job chapter 14, and I'm reading verse by verse. म अय्युबको पुस्तक 14 अध्यायलाई निकाल्दछु अनि त्यहाँबाट हामी पदहरु एक एक गरी पढ्दै जाने छौं। Man born of woman is of few days and full of trouble. He springs up like a flower and withers away. Like a fleeting shadow, he does not endure. स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ। त्यो फूल जस्तै फक्रिन्छ र काटिन्छ, त्यो छाया जस्तै भाग्दै जान्छ र रहिरहँदैन। Do you fix your eye on such a one? Will you bring him before for judgment? Who can bring what is pure from the impure? No one. तीन पदलाई अनि के तपाईँ यस्तो मानिसमाथि आफ्नो आँखा गाड्नुहुन्छ र आफूसित मलाई मुद्दा लड्न लगाउनुहुन्छ? कसले अशुद्ध वस्तुबाट शुद्ध वस्तु निकाल्न सक्छ र कसैले पनि सक्दैन। Verse 5 and 6. Man's days are determined. You have decreased the number of his months and have set limits he cannot exceed. So look away from him and let him alone till he has put in his time like a hired man. 5 र 6 पदलाई म पढ्दछु। किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको संख्या तपाईसँग छ, तपाईले त्यसका सीमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन। त्यसबाट आफ्नो नजर हटाउनुहोस् र त्यसले तबसम्म विश्राम पाओस् जबसम्म त्यसले ज्यालादार नोकरले जस्तो आफ्नो दिन पूरा गर्दैन। At least, verse 7, at least there is hope for a tree. It is cut down, it will sprout again, and its new shoots will not fail. Its roots may grow old in the ground, and its stump die in the soil. Yet, at the scent of water, it will bud and put forth shoots like a plant. पददेखि पढ्दछु। किनकि रुखका निम्ति आशा छ, त्यो काटेर ढालिए तापनि त्यो फेरि पलाउने छ र त्यसको कलिलो हाँगा पलाउन छोड्ने छैन। त्यसको जरा जमिनमा बुढो हुँदै गए तापनि त्यसको ठुटा माटोमा मरिगए पनि नौपद पानीको गन्ध पाएर त्यसले मुना हाल्नेछ र बोट बिरुवाले जस्तै हाँगाहरू उमार्नेछ। And now 10 to 13, but man dies and is laid low. For judgment, he breathes his. But man dies and is laid low. He breathes his last and is no more. As water disappears from the sea, or a riverbed becomes parched and dry, so man lies down and does not rise. Till the heavens are no more, men will not awake or be roused from their sleep. If only you would hide me in the grave and conceal me till your anger has passed. If only you would set me a time and then remember me. म 10 पददेखि 13 पदसम्म पढ्दैछु। तर मानिस मर्छ र मेटिएर जान्छ, मानिसले प्राण त्याग्छ र त्यो मानिस कहाँ रहन्छ र? जसरी समुद्रबाट पानी सिद्धिन्छ र बाढ घटेर सुकिजान्छ, त्यसरी नै मानिस लेट्छ र उड्दैन। जबसम्म आकाश टलेर जाँदैन तबसम्म तिनीहरू न बिउजनेछन् न त आफ्नो समुद्र निन्द्राबाट बिउताउनेछन्। तपाईले मलाई चिहानमा लुकाउनु भएको भए तापनि जबसम्म तपाईको क्रोध सेलाउँदैन तबसम्म मलाई गुप्त राख्नु भएको भए ता मेरा निम्ति एउटा तोकिएको समय ठहराएर मेरो सम्झना गर्नु भएको भए ता हुने थियो। So we come back to the verse that we started this morning,
verse 14, and I'm going to read it. अनि आज बिहान हामीले पढेको पदलाई हामी त्यहाँ आइपुगेका छौँ अनि म त्यस पदलाई फेरि पढ्नेछु 14 पद। The question is, if a man dies, shall he live again? अनि हाम्रो त्यो प्रश्न थियो कि एउटा मान्छे जब मर्दछ त्यो मान्छे फेरि जीवित हुन्छ त? And this is describing the body that will be laid in the grave. अनि यो चाहिँ एउटा शरीर जो चाहिँ शरीर चाहिँ चिहानभित्र गाडिएको हुन्छ त्यो शरीरको सम्बन्धमा कुरा गरिएको छ। And as the tree's roots are buried in the ground, and when the water comes up, it sprouts again and becomes a tree. जसरी एउटा रुख चाहिँ तल जमिनमा गाडिन्छ अनि त्यसलाई जरा हाल्छ अनि त्यो पछि फेरि एउटा रुख भएर आउँदछ। Same is going to be the truth with the body of the believers, because his body will be staying in the grave till the trumpet of the Lord shall sound, and he will descend from heaven, and those who have died in Christ will rise again. आज मानिसको शरीर पनि त्यस्तै प्रकारको हुनेछ कि यो शरीर जो हामीले अहिले माटोमा राख्दैछौँ यो शरीर चाहिँ एक दिन जब उहाँको तुरहीको आवाज सुन्दछ शरीरले भाइको शरीरले तब उहाँको तुरहीको आवाज सँगसँगै यो शरीर पनि बिउतेर उठ्नेछ। So let me repeat and say from Psalms 112 and 6. अनि म तपाईँलाई फेरि भजन सङ्गीत 112 देखि 6 पदमा तपाईँलाई दोहोऱ्याएर पढाउन चाहन्छु। The righteous shall be in everlasting remembrance. निश्चय नै धर्मी जनको सम्झना सदा रहिरहनेछ। Proverbs 10 and 7. The memory of the just is blessed. अनि हितोपदेश 10 अध्यायको 7 पदमा भनिएको छ धर्मी मानिसको सम्झना आशिषित हुनेछ। Proverbs 14 and 32. There is hope in the death of a righteous man. अनि यहाँ हितोपदेश 14 अध्यायको 32 पदमा लेखिएको छ अनि धर्मी जनको मृत्युमा चाहिँ आशा हुन्छ। So we come to the book of 1 Thessalonians and just read a few things over there, and then we'll come to the part when the cassette will be lower down. अनि हामी फेरि पहिलो थेसलोनी 4 अध्यायबाट के कुरा पढ्ने छौँ अनि जो कुरा हामीले अगाडि पढिरहेका छौँ हामी त्यहाँनिर फर्केर आउँछौँ। And this is for all of us to know what has happened, so that we will not grieve as those who don't have hope grieve. आज हामीले यो कुरा पढ्दैछौँ यसकारण कि आज हामीसँग चाहिँ त्यो आशा छ जसले प्रभुलाई पाएका छैनन् उनीहरूसँग चाहिँ आशाविहीन जीवन उनीहरू जिउँदछन्। 1 Thessalonians chapter 4 and from verses 13. अनि पहिलो थेसलोनी 4 अध्यायको 13 पदबाट Brothers, we do not want you to be ignorant about those who fall asleep, or to grieve like the rest of men who have no hope. तर हे भाइहरू हो अरू आशा नहुनेहरूले जस्तो चाहिँ तिमीहरूले शोक नगर भनी सुति जानेहरूका विषयमा म तिमीहरूलाई अनजान रहेको चाहदिन। Verse 14. 14 पद We believe that Jesus died and rose again, and so we believe that God will bring with Jesus those who have fallen asleep in him. And our brother Dinesh is one of them. किनकि येशू मर्नुभयो र बौरिएर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ जसमध्ये हाम्रो भाइ दिनेश पनि एक हुनुहुनेछ। From verses 15. According to the Lord's own word, we tell you that we who are still alive, who are left till the coming of the Lord, will certainly not precede those who have fallen asleep. For the Lord himself will come down from heaven with a loud command, with the voice of the archangel, and with the trumpet of God, and the dead in Christ will rise first. 15 र 16 पदमा यसरी लेखिएको छ किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। 16 पद किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लन हुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। And the 17th verse says, After that, we who are still alive and are left will be caught up together with them in the clouds to meet the Lord in the air, and so we will be with the Lord forever. Therefore, encourage each other with these words. 17 अनि 18 पदमा यसरी लेखिएको छ त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उहाँसित एकसाथ बादलमा उठाइनेछौँ
अनि यसरी नै हामी सधैँ प्रभुको साथमा रहनेछौँ। 18 यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ। So this is what the word of God says, and this is the authority in God's word. आज परमेश्वरको वचनले यो कुरा बताएको छ अनि परमेश्वरको वचनको सामर्थ्यमा हामी तपाईँहरूलाई अधिकारमा यो कुरा तपाईँहरूलाई बताउँदछौँ। And this is the hope that would keep us alive and have waiting for the coming of our Lord Jesus आज Christ. जो हामी बाँचिरहेका छौँ हाम्रो निम्ति एउटा आशा छ कि आज प्रभु जब हाम्रो प्रभु आउनुहुन्छ हामी उहाँलाई भेट्नेछौँ। So, having said all of these, I will read the last verse while the casket is going to be lowered. अनि यो कुराहरू तपाईँलाई भन्दै गर्दाखेरि म तपाईँहरूको बिचमा अर्को एउटा अन्तिम पद पढ्नेछु। जब यो मृत शरीरलाई तल झारिन्छ त्यो झार्दै गर्दाखेरि चाहिँ यो पदलाई हामी पढ्नेछौँ। Revelation chapter 14, प्रकाशित वाक्य 14 अध्याय 13th and the verse that goes on from verse 13. Then I heard a loud voice from heaven saying, Write, blessed are the dead who die in the Lord. From now on, yes, says the Spirit, they will rest from their labor, for their deeds will follow them. प्रकाश 14 अध्यायको 13 पदमा यसरी लेखिएको छ, अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्दछन्। आत्मा भन्नुहुन्छ तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। May the Lord bless His word and fill the hearts of the family and the friends and all those who are members and friends with great hope, eternal hope. आज परमेश्वरको वचनद्वारा प्रभुले परिवार अनि आफ्ना आफन्तहरूको हृदयमा भएको जो पीडा शोक छ त्यसमा उहाँले उहाँको शान्तिद्वारा उहाँको सान्त्वनाद्वारा सबैको हृदयलाई भरिदिएका हुन्।